हरेक नयाँ नयाँ भिडियो हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै साथमा रहेको घन्टीलाई पनि दबाउनुहोला, ताकि हामीले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूमा अटोमेटिकली आइपुग्नेछ। नमस्ते साथीहरू, सर्वप्रथम तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर साथीहरू, सधैँ आज पनि म तपाईँहरू माझ टेक्नोलोजी सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी कसरी तपाईँले तपाईँको एउटै मोबाइलमा दुई वा दुईभन्दा एप्लिकेसनहरू युज गर्न सकिन्छ, एकाउन्टहरू युज गर्न सकिन्छ। जस्तै तपाईँले दुई वा दुईभन्दा बढी वाट्सएप र दुई वा दुईभन्दा बढी म्यासेन्जर, फेसबुक म्यासेन्जर, दुई वा दुईभन्दा बढी तपाईँले इमो कसरी युज गर्न सकिन्छ, यसको बारेमा तपाईँहरूले म बताउन चाहन्छु। हजुर साथीहरू, आजको भिडियो यदि तपाईँहरू दुई वा दुईभन्दा बढी कुनै पनि इमो अथवा तपाईँको वाट्सएप, त्यसपछि फेसबुक म्यासेन्जर युज गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम खास हुनसक्छ। साथीहरू, विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईँहरूलाई म सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। साथसाथमा आएको घन्टीलाई पनि दबाउनुहोला, ताकि हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूमा अटोमेटिकली आइपुग्नेछ। हजुर साथीहरू, अब हामी विषयवस्तुतिर जाउँ। साथीहरू, दुई वा दुईभन्दा बढी तपाईँको फेसबुक, वाट्सएप, इमो जस्ता एप्लिकेसनहरू तपाईँले युज गर्नको लागि तपाईँलाई एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयरको नाम हो नक्स एप प्लस। सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा ट्याप गरेँ मैले। प्ले स्टोरमा गइसकेपछि तपाईँले माथि सर्च बारमा गएर तपाईँले टाइप गर्नुहोला NOX नोक्स एपिपिए प्लस टाइप गर्नुहोला। हेर्नुहोस् यहाँ आयो, तपाईँले यहाँ क्रसको प्लसको चिन्ह देख्न सक्नुहुन्छ पहेँलोमा, त्यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि यदि तपाईँले अहिलेसम्म एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु साथीहरू। यसको डाउनलोड रेट 500,000 छ, रेटिङ पनि राम्रै छ, तपाईँ 3.8 छ तपाईँको। यो सफ्टवेयरको बारेमा तपाईँलाई विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मुनि पनि तपाईँले पढ्न सक्नुहुन्छ। साथीहरू, अब हामी ओपन गरेँ यसलाई, तपाईँले डाइरेक्टली तपाईँको यहाँ यस्तो इन्टरफेस देखाउँछ र तपाईँले यहाँ एड गर्नु पर्यो हुन्छ साथीहरू। मुनि हेर्नुहोस्, तपाईँको यहाँ एडको बटन देखाएको छ। तपाईँले यहाँबाट यसरी एडमा क्लिक गर्नुहोला साथीहरू। एडमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुहोस्, तपाईँले जुन कुन सफ्टवेयरहरू तपाईँलाई फेरि पुनः अर्को मोबाइल नम्बरमा युज गर्न चाहनुहुन्छ तपाईँले। जस्तै वाट्सएप मैले दुईवटा अलरेडी त्यहाँ गरिसकेको छु। त्यसपछि तपाईँको म्यासेन्जर पनि एड गर्न सकिन्छ। हेर्नुहोस्, मैले म्यासेन्जर पनि एड गर्न चाहन्छु। अलरेडी एकाउन्ट एउटा मेरो उसमा छ। इमो पनि मैले दुईवटा युज गर्न चाहन्छु। हेर्नुहोस्, यसरी गर्नुहोस्। त्यसपछि तपाईँले मुनि डाउनमा गएर क्रिएट मल्टी एप्स गर्नुहोला, त्यसमा ट्याप गर्नुहोला। त्यसमा ट्याप गरिसकेपछि तपाईँको हेर्नुहोस्, यहाँ तपाईँले एड गरेको जति सम्पूर्ण एपहरू यहाँ आइसक्यो। तपाईँले अब वाट्सएप दुईवटा युज गर्न सक्नुहुन्छ, इमो दुईवटा, त्यसपछि यो स्मली म्युजिकल्ली फ्लाइ पनि तपाईँले दुईवटा युज गर्न सक्नुहुन्छ। तपाईँले म्यासेन्जर दुईवटा युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले म्यासेन्जरको लागि तपाईँले अरू पनि एड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नुहोस्, दुईवटा तपाईँले युज गर्न सक्नुहुन्छ यहीँबाट। हेर्नुहोस्, यो दुईवटा पनि म फेरि एड गरिदिएँ। हेर्नुहोस्, सबै सफ्टवेयरहरू तपाईँले दुईवटा युज गर्न सक्नुहुन्छ साथीहरू यसरी। त्यसपछि तपाईँले यसमा ओपनमा क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई ट्राई गरेर देखाउँछु। यो सबै नयाँ हो, मैले कुनै पनि नम्बरहरू इन्ट्री गरेको छैन यसमा। त्यसपछि एड एन्ड कन्टिन्यू, एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला तपाईँले, होइन वाट्सएपको। यहाँ तपाईँको मोबाइल नम्बर लेख्न सक्नुहुन्छ तपाईँले। मैले मेरो मोबाइल नम्बर राखेँ एक्जाम्पलको लागि। मेरो मोबाइल नम्बर लेखेँ, नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि तपाईँले भेरिफाई भनेर देखाउँछ, ओके गर्नुहोला। करेक्ट छ मेरो नम्बर।
हेर्नुहोस् यहाँ एसएमएस आउँछ, एसएमएस आइसकेपछि तपाईँको यहाँ एक्टिभ हुन्छ, हेर्नुहोस् भेरिफाई भयो मेरो यो नम्बर भेरिफाई भयो तपाईँको, हेर्नुहोस् हेर्नुहोस् मैले स्किप गरेँ, म ब्याकअप गर्न चाहन्न। तपाईँको नाम राख्न सक्नुहुन्छ तपाईँले, मैले केएल मात्र राखिदिएँ अहिलेको लागि। हेर्नुहोस् साथीहरू मेरो वाट्सएप एकाउन्ट ओपन भइसके, हेर्नुहोस् अरू पनि मैले यहाँ वाट्सएप एकाउन्ट अर्को पनि मैले इन्ट्री गर्न सक्नु सकिन्छ साथीहरू, हेर्नुहोस् हेर्नुहोस् अरू पनि मैले नम्बर, मसँग नम्बर भयो भने अरू नम्बर पनि मैले कन्टिन्यू गर्न सकिन्छ। यहाँ इमोको पनि सेम प्रोसेस छ तपाईँको, इमो तपाईँले दुईवटा तिनवटा नम्बरसम्म, एउटा त तपाईँको मेन्युअली तपाईँको मोबाइलमा भएको र दुईवटा यसमा गर्दा थियो, तपाईँको एउटै मोबाइलबाट तिनवटा तपाईँले इमो युज गर्न सक्नुहुन्छ हेर्नुहोस्। र फेसबुक पनि तिनवटा मेसेन्जर चलाउन सक्नुहुन्छ तपाईँले, म्युजिकली पनि तिनवटा चलाउन सक्नुहुन्छ। हजुर साथीहरू, यसरी तपाईँले तपाईँको मोबाइल एउटै मोबाइलबाट तिनवटासम्मको इमो चलाउन सक्नुहुन्छ, तिनवटा वाट्सएप चलाउन सक्नुहुन्छ र तिनवटा फेसबुक मेसेन्जर चलाउन सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् मेरो अलरेडी यहाँ इमो वाट्सएप यहाँ अलरेडी छ मोबाइलमा, मेरो वाट्सएप यहाँ अलरेडी छ, हेर्नुहोस् यहाँ हेर्नुहोस् वाट्सएप अलरेडी छ मेरो मोबाइलमा, हेर्नुहोस् यो वाट्सएप छ अलरेडी। त्यसपछि तपाईँको इमो अलरेडी छ, सम्पूर्ण सफ्टवेयरहरू तपाईँले दुई वा दुईभन्दा बढी चलाउन सक्नुहुन्छ साथीहरू। हजुर साथीहरू, तपाईँहरूलाई यो सफ्टवेयर कस्तो लाग्यो अवश्य पनि कमेन्टमा कमेन्ट गर्नुहोला। हजुर साथीहरू, यदि यो सफ्टवेयर मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्न नभुल्नुहोला साथीहरू। आजलाई यदि भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।